hare rama hare rama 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 hare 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 krishna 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 hare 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 rama hare rama Ram Ram Hare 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 Krishna Hare Krishna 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 Hare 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 Ram Hare Ram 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 Hare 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 Krishna Hare Rama Hare Rama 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 Hare Krishna Hare Krishna Krishna Hare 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 Rama Hare Rama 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 Hare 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 Krishna Hare Krishna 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 Hare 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 Rama Hare Rama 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 Hare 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 Rama Hare Jai Jai Prabhupada Prabhupada ki Jai Gaur Paramanand Hare Krishna Yaru sabailai swagatam cha Srimad Bhagavatam Guru Kakshama ma ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय हरे कृष्ण सर्वप्रथम आज कक्षा शुरू गर्नुभन्दा अगाडि भगवान श्री श्री राधा मदन गोपाल प्रभुजी जगन्नाथ बलदेव सुभद्रा महारानी सुदर्शन जी लक्ष्मी नरसिंह प्रहलाद नरसिंह श्री शालिग्राम भगवान तुलसी महारानी सतगुस्वामी गुरु परम्परा शिला प्रभुपाद गुरु महाराज सत्यम पूजा कृष्ण प्रभुजीको र यहाँ उपस्थित सम्पूर्ण वैष्णवहरूको आज्ञा लिएर आजको क्लासलाई अगाडि बढाउन चाहन्छु। आज हामी अध्ययन गर्दैछौँ श्रीमद् भागवतम स्कन्ध तीन अध्याय 9 र श्लोक नम्बर 43 र 44 रहेको छ। म दोहोऱ्याउँछु, म उच्चारण गर्छु। पहिलो श्लोक चाहिँ म उच्चारण गर्छु, हजुरले सुन्नु मात्र होला। सर्व एदम सर्व वेदम मयेन इदम आत्मन आत्मा योनिन प्रजा सृज यथा पूर्व ए यं च मया अनुसरते। अनुवाद यस प्रकार रहेको छ। मेरो आदेशहरूको पालन गर्दै तिमीले पहिले जसरी आफ्नो सम्पूर्ण भौतिक ज्ञानद्वारा सारा कारणहरूको कारण स्वयं मबाट प्राप्त शरीरद्वारा जीवहरूको उत्पत्ति गर्न सक्नेछौ। पछिल्लो श्लोका चाहिँ हजुरहरूले पनि दोहोऱ्याउने प्रयास गर्नुहोला। तस्मा एवं जगत स्रष्टे प्रधान पुरुष सेश्वर व्याज्येदं स्वेन रूपेण कञ्जना नावस्ति रुदधे कञ्जन
मैत्रेय उपाधि अनुवाद शब्दार्थ अनुवाद तात्पर्य शिला प्रभुपाद जी द्वारा। शिला प्रभुपाद की मैत्रेय मुनिले भन्नुभयो, सृष्टि विस्तारका लागि ब्रह्माण्डका स्रष्टा ब्रह्मालाई आदेश दिएर आदि भगवान आफ्नो साकार नारायण स्वरूपमा अन्तर्धान हुनुभयो। तात्पर्य यस प्रकार रहेको छ, ब्रह्माण्डको सृष्टि गर्ने कार्य पूर्व नै ब्रह्माले भगवानको दर्शन गर्नुभएको थियो र यही नै चतुर्श्लोकका श्लोकी भागवतको व्याख्या हो। जब सृष्टि ब्रह्माको क्रियाको प्रतीक्षामा थियो, ब्रह्माले भगवानको दर्शन गर्नुभयो र त्यसकारण सृष्टि हुनुभन्दा अगाडिदेखि नै भगवान आफ्नो साकार स्वरूपमा विद्यमान हुनुहुन्थ्यो र उहाँको शाश्वत स्वरूप अल्पज्ञहरूको अनुमान अनुसार ब्रह्माको प्रयासद्वारा उत्पन्न भएको होइन, परम पुरुष भगवान ब्रह्माका अगाडि जस्ताको तस्तै प्रकट हुनुभएको थियो र उहाँ त्यही स्वरूपमा अन्तर्धान हुनुभएको थियो जुन स्वरूप भौतिक रूपले कलुषित छैन। ओम ज्ञानम तिमिरादस्य तस्मै श्री गुरुवे नमः। नमो विष्णुपादाय कृष्ण कृष्णाय भूतले श्रीमते भक्ति वेदान्त स्वामी नीति नामिनी नमस्ते सरस्वती देवी गौरवाणी प्रचारिणी निर्विशेष शून्यवादी पश्चात देशतारिणी। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्री वसादि गौर भक्तवृंद। हरे कृष्णा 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 हरे हरे, हरे राम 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 हरे हरे। हरे कृष्ण, यहाँहरूलाई फेरि पनि पुनः स्वागत गर्न चाहन्छु। आजको हाम्रो प्रसङ्ग भनेको विशेष गरी यहाँ आदेशको बारेमा रहेछ। ब्रह्माजीलाई भगवान्ले आदेश दिइरहनु भएको छ र वास्तवमा ब्रह्माजीले भगवानको आदेश पालना गरेर नै यो भौतिक संसारको सृष्टि गर्नको लागि त्यो आदेशको शक्तिबाट यो भौतिक संसारको सृष्टि गर्न सक्नुभएको छ। र ब्रह्माजी जब गर्भदशकै विष्णुको नाभि कमलमा उत्पन्न हुनुबाट उत्पन्न कमल फुलमा उत्पन्न हुनुहुन्छ, उहाँ चाहिँ के गरिनुहुन्छ, आफ्नो आत्मसाक्षात्कारको लागि म को हुँ म कहाँबाट आएँ भनेर उहाँ चाहिँ भौतारिनुहुन्छ। आफ्नै अनुमानले चाहिँ म भौतारिनुहुन्छ आफूलाई आइडेन्टिफाई गर्नको लागि, म को हुँ कहाँबाट आएँ आत्मसाक्षात्कारको लागि, भगवान्को खोजीको लागि भौतारिनु भयो। कति वर्षसम्म भौतारिनु भयो तैपनि उहाँले के गर्न सक्नु भएन, भगवान्लाई के गर्न सक्नु भएन, पत्ता लगाउन सक्नु भएन। तर जब भगवान्ले के गर्नुभयो, आदेश दिनुभयो ब्रह्माजीलाई, अनि ब्रह्माजीलाई आदेश दिइसक्नु भयो तप भनेर आदेश दिनुभयो र ब्रह्माजीलाई के पनि दिनुभयो, दीक्षा पनि दिनुभयो। र हाम्रो यो सम्प्रदायमा यो भगवान्को आदेश पालना गर्नु र गुरुबाट दीक्षा लिनु एकदमै इम्पोर्टेन्ट कुरा छ। त्यही भएर ब्रह्माजीले नै यो सुरुवात गर्नुभएको छ, आदेशको पालना गर्ने र गुरुबाट दीक्षा लिने। जब भगवान्ले दीक्षा दिनुभयो र दीक्षा दिइसके पछाडि ब्रह्माजीले चाहिँ गुरुको आदेश अथवा भगवान्को आदेशलाई पनि पालना गर्नुभयो र सयौँ वर्षसम्म तपस्या गरिसके पछाडि भगवान्ले उहाँलाई के दिनुभयो त भन्दा दिव्य दर्शन दिनुभयो। त्यही भएर आदेशको पालन गर्नु यो आध्यात्मिक लाइफमा एकदमै महत्त्वपूर्ण कुरा छ। ब्रह्माजीले त्यो कुरा सिकाउँदै हुनुहुन्छ। वास्तवमा ब्रह्माजीले पनि आदेशको पालन गरेको भएको कारणले गर्दा नै के गर्नुभयो, भौतिक संसारको सृष्टि गर्न सक्नुभयो। जस्तै हाम्रो शिला प्रभुपादजीले पनि भक्ति सिद्धान्त सरस्वती ठाकुरजीले जुन पाश्चात्य मुलुकमा गएर के गर्नुभएको थियो, आदेश प्रचार गर भनेर आदेश दिनुभएको थियो, त्यो आदेशको पालना गरेको कारणले गर्दा नै शिला प्रभुपादजीले के गर्न सक्नुभयो, सारा संसारभरि वैकुण्ठ रूपी अथवा गोलोक वृन्दावन रूपी सारा चाहिँ हामीलाई स्कोन दिनुभएको छ र अहिले हामी यो अवस्थामा छौँ शिला प्रभुपादजीको आदेशको कारणले गर्दा। त्यही भएर आदेश पालना गर्नु यो भौतिक जीवनमा मात्र नभएर आध्यात्मिक जहाँ पनि एकदमै महत्त्वपूर्ण छ। आदेश पालना गर्नुको एकदमै महत्त्वपूर्ण कुराहरू छ। जस्तै हाम्रो सदैव अम्बुजकृष्ण बोजेहरूले पनि भगवान्को गुरुको आदेश पालना गर्नुभयो र अहिले हामीले इस्कन पोखरामा चाहिँ भगवान्को भक्ति गर्न सम्भव भएको छ। यो सबै सफलताको जडो भनेको चाहिँ के हो, आदेश, गुरुको आदेशलाई हामीले पालन गर्नु। तर गुरुको आदेश पालना गर्न एकदमै गाह्रो कुरा पनि छ। जस्तै हाम्रो गुरु आरतीमा पनि हामीले एउटा भजन गाउँछौँ, गुरु मुख पद्म वाक्य सित ते करिया एके आरना को रिह मने आशा। किन हामी एकसित भएर गुरुको आदेश पालना गर्न सकेनौँ त, जसरी ब्रह्माजीले गर्नुभयो, हाम्रो शिला प्रभुपादजीले गर्नुभयो, नारद मुनि सरी व्यासदेवले पनि कति कति ग्रन्थहरू रच्नु भयो तैपनि कहिले सन्तुष्ट हुन सक्नु भएन, कहिले सफलता हुन सक्नु भएन।
किन पछि आएर नारद मुनिको आदेश पालना गर्नुभयो अनि मात्र उहाँले भागवत लेख्नलाई उहाँले आदेश दिनुभयो अनि मात्र व्यासदेव के हुनुभयो सन्तुष्ट हुनुभयो। यस आदेश पालन गर्नुको ति महत्त्वपूर्ण छ सफलता प्राप्त गर्नको लागि। अनि रत्नाकर दाँगुले पनि आदेश पालना गरेकै भरमा के हुनुभयो वाल्मीकि मुनि हुनुभयो। त्यही भएर आदेश पालना गर्नु एकदमै गाह्रो पनि छ, यो त्यति सजिलो कुरा होइन। किन हामी एकचित्त भएर आदेश पालना गर्न सक्दैनौँ भन्दा मैले यसो रियलाइज गरेको थिएँ यो कुरामा। वास्तवमा आदेश पालना गर्न नसक्छ, जस्तै हामीलाई श्रद्धा ओम जगी सबजीले पनि यहाँ बिहान दिउँसोमा चाहिँ हामीलाई पढ तिमीहरू भन्नुहुन्छ, 11:30 बजे पढ्ने भन्नुहुन्थ्यो। तर हामी एक दुई दिन त प्र्याक्टिस गऱ्यौँ, त्यो बिस्तारै भुलियो कि किन रहेछ भनेर मैले यसो रियलाइज गरेको। वास्तवमा यहाँ त्यो श्लोकमा पनि भनेको छ, आराधना गरिह मने आशा, होइन यो भौतिक आराधना गरिह मने आशा। वास्तवमा एउटा कारण भनेको के रहेछ भने भौतिक इच्छा। जब हामीसँग भौतिक इच्छा हुन्छ त्यसको कारणले गर्दा नि गुरुले दिएको आदेश हामीले उतिहरू बिर्सिहाल्छ। त्यो भौतिक त्यो इच्छाहरूले विषयका कुराहरूले हाम्रो त्यो आदेशहरूलाई बिर्साइदिँदो रहेछ। अनि अर्को रिजन के रहेछ भने आत्म इन्द्रिय। हामीले खास कृष्ण इन्द्रिय भए पो बल्ल कृष्णले हामीलाई बुद्धि दिने हो त, दामी बुद्धि योगम त होइन। हामी आत्म इन्द्रिय भयो, भक्ति त गरियो कसको सन्तुष्टिको लागि, आफ्नो सन्तुष्टिको लागि होइन। त्यो कारणले गर्दा दोस्रो रिजन त्यो रहेछ। अनि सबै रिजनहरूको जड भनेको त हरे कृष्ण महामन्त्र नै हो। यदि हामीले एटेन्टिभ रूपमा भगवान्को नाम जपिएन भने हामीलाई बिस्तारै विस्मरण आउँछ, किनभने भगवान्ले नै भन्नुभएछ त दामी बुद्धि योगम। भगवान्ले स्मरण दिने होइन सम्झने क्षमताहरू सबै दिने भनेको भगवान्ले। यदि हामी कृष्ण इन्द्रिय भएर यदि भगवान्को भक्ति गरेको छ भने हामीले आदेशहरू हामीलाई सधैँ त्यो कन्सियस हुन्छ, गुरुले के आदेश दिनुभएको छ भन्ने कुरा हामी सधैँ कन्सियस हुन सकिन्छ। मैले यो तिनवटा कुरा यसो रियलाइज गर्थेँ। र मेन जडो भनेको त सम्पूर्ण कारणहरूका कारण भनेको चाहिँ के हो, एटेन्टिभ होली नेम। एटेन्टिभ होली नेम जब हामीसँग जपिँदैन त्यति बेला हामीले आदेश पुरा गर्न सक्छ। जस्तै आदेश पालना गर्नु कति महत्त्वपूर्ण कुरा छ, हामी स्कुल लाइफहरूमा पनि टिचरहरूले भनेको कुराहरू मान्ने विद्यार्थी निश्चित रूपमा राम्रो भइरहेको हुन्छ, उनीहरूले राम्रो चाहिँ मार्क्सहरू लिइरहेको हुन्छ, पढाइ राम्रो भइरहेको हुन्छ, उनीहरूले राम्रो जब्सहरू पनि पाइरहेको हुन्छ, एकदम प्र्याक्टिकल कुरा हो। त्यही भएर सम्पूर्ण सफलताको जडो भनेको नै आदेशको पालन। आदेश पालन गर्न एकदम गाह्रो पनि छ र एकदम बुझेर गयो, गुरुको अन्डरमा रह्यो, मैले अघि भनेका तिनवटा कुरालाई एकदम ख्याल गरियो भने आदेश पालना पनि सजिलै गर्न सकिन्छ र हामीले जीवनमा सफलता प्राप्त, जति पनि हाम्रो स्कुलमा जति पनि स्कलरहरू हुनुहुन्छ, जति पनि गुरुहरू हुनुहुन्छ जो एकदम भक्तिको उच्च स्तरमा पुग्नु भएको छ, सबैले आदेश पालना गरेर नै यहाँ आउनुभएको, उहाँहरूको फाइदा हामीले उठाइरहेको छौँ होइन। प्रभुजीहरूको आदेश पालना गरेकोले नै अहिले हामीले यहाँ भगवान्को भक्ति गर्न सकिरहेको छ। शास्त्रमा एउटा एकदमै महत्त्वपूर्ण श्लोका पनि छ, त्यहाँ के भनेको छ भने अधौ विधौ बडी मुखे फडिनाम निवास स्वर्गी सुधा बसुदी भई विभुधा बदन्ते। यसले भन्नु खोजेको के हो भने जस्तै पहिला पहिला ऋषि मुनिहरूले के गरेछन् भन्दा यो वास्तविक अमृत कहाँ पाइन्छ भनेर एउटा चाहिँ निष्कर्ष निकाल्छन्। 5 ठाउँमा चाहिँ अमृत पाइन्छ भन्ने निष्कर्ष। अधौ भनेको महासागर, विधौ भनेको चन्द्रमा, होइन अधौ विधौ बडी मुखे जो स्त्री जो विवाहित स्त्रीको मुखमा हुन्छ अरे तेस्रो, अनि चौथो नम्बरमा चाहिँ अडौ विधौ बडी मुखे फडिनाम स्वर। फडिनाम भनेको सर्पहरूमा, सर्पलोकहरूमा चाहिँ अमृत पाइन्छ अरे वास्तविक भनेर एउटा चाहिँ कन्क्लुजनमा आएछ। र लास्ट भनेको अडौ विधौ बडी मुखे फडिनाम निवासे स्वर्गे सुधा, होइन स्वर्गमा, अर्को चाहिँ स्वर्गमा पाइन्छ भनेर यसरी कन्क्लुजनमा ऋषि मुनिहरूले निकालेछन्। तर अब यदि समुद्रमा यदि अमृत पाइन्छ भने किन छारो हुन्छ त, किन अमिलो हुन्छ त, होइन अमिलो नुनिलो हुन्छ नि पानी, अमिलो समुद्रको पानी होइन। क्षारम क्षयम पति मृतम गरलम पतन्तम, यदि समुद्रमा वास्तविक अमृत पाइन्छ भने किन नुनिलो हुन्छ होइन। त्यस पछाडि यदि चन्द्रमामा चाहिँ वास्तविक अमृत पाइन्छ भने चन्द्रमा किन सधैँ पूर्णिमा हुँदैन, किन औँसी आउँछ होइन, त्यहाँ पनि वास्तविक अमृत छैन भन्ने निष्कर्ष निकाल्छ। त्यसपछि यदि सर्पमा यदि वास्तविक अमृत पाइन्छ भने सर्पलोकमा होइन, यदि सर्पलोकमा अमृत पाइन्छ भने किन 20 दिन्छ त नि फेरि सर्प, त्यो पनि भएन, त्यहाँ पनि वास्तविक अमृत छैन भन्ने बुझिन्। र अर्को चाहिँ बढी मुखे होइन, यदि विवाहित स्त्रीको मुखमा यदि वास्तविक अमृत पाइन्छ भने किन त्यो विवाहित स्त्रीलाई दर्शन गरिराख्ने पुरुष किन मर्नुपर्छ होइन, त्यो वास्तविक अमृत पाइसकेपछि सधैँ अजम्बरी हुनुपर्ने, त्यो विवाहित स्त्रीको मुखमा पनि के छैन, वास्तविक अमृत छैन, छ त कहाँ भनेर पछि फेरि कन्क्लुजनमा निकाल्नुभएछ। कण्ठे सुधा बसुधी भई विभुधा वदन्ते, होइन कण्ठे सुधा बसुधी भई भगवत जननम, जो वास्तविक अमृत कहाँ छ त भन्दा भागवत जनहरूको मुखारविन्दमा छ।
उहाँहरूले दिएको जति पनि बाणीहरूमा छ, उहाँहरूले दिएको भागवतका बाणीहरूमा छ वास्तविक अमृत। त्यसै कारणले जति पनि हाम्रो गुरुजनहरू हुन्छ उहाँहरूको आदेश भनेको त्यो वास्तविक अमृत हो। तर त्यो आदेशलाई हामीले के गर्नुपर्छ, पालना गर्नुपर्छ। यदि जीवनमा वास्तविक सफलता पाउनु छ भने गुरुको आदेश पालना गर्नु बाहेक अरू कुनै उपाय छैन। होइन, जस्तै अब जस्तै हामी जति अब सरले पत्री पौजीले पनि एउटा कुरा भन्नुभएको थियो कि जस्तै हामी यो आदेश पालनाहरू गर्ने एकदम बिर्सने, भक्तिमा राम्रो प्रगति नगर्ने कारणहरू के रहेछ त भन्दा, जस्तै अब यो सिसाहरू फोहोर्छ भने बाहिरको कुरा क्लियर देखिँदैन नि त। त्यस्तै हाम्रो लाइफमा, हाम्रो मनमा पनि आत्मामा पनि एकदमै फोहोर छ, अनादिकालदेखिको फोहोर छ, भौतिक विषय वासना छ, मुक्तिरूपी चाहना छ, यस्ता पिचासहरूले चाहिँ हाम्रो हृदयलाई एकदमै प्रदूषित गरेको छ। त्यो कारणले गर्दा जस्तै सिसा फोहोर भयो भने बाहिरको कुरा क्लियर देखिँदैन, त्यो हाम्रो आत्मा पनि फोहोर भयो भने हामी गोल कन्सियस हुँदैनौँ, कृष्ण कन्सियस हुन सक्दैनौँ, पर्फेक्ट कृष्ण कन्सियस हामीले प्राप्त गर्न सकिँदैन। त्यो भएर सिसालाई सफा गर्नु पऱ्यो। त्यो हाम्रो आत्मा पनि सफा गर्ने तरिका भनेको चेतो दर्पण मार्जन, होइन, हृदयको चेतनालाई के गर्नु पऱ्यो, हरे कृष्ण महामन्त्र रूपी यो औषधि पनि हो, गोलोकबाट लिएको एनएचए औषधि, माया नासिवार मायाको औषधि पनि हो। यसलाई चाहिँ के गर्नु पऱ्यो, हरे कृष्ण महामन्त्र निरन्तर जपिसकेपछि हामी गोल कन्सियस हुन्छौँ, गुरुको आदेश कन्सियस हुन्छौँ, कृष्ण कन्सियस हुन सक्छौँ, होइन। त्यसपछि अर्को प्रसङ्ग के पनि थियो भने अनि मात्र हामीले बाहिरको कुरालाई फोकस गर्न सक्छौँ, त्यसरी नै हामी पनि गुरुको आदेशलाई फोकस गर्न सक्छौँ, एकचित्त बल्ल हुन सकिन्छ, अदरवाइज हामी एकचित्त हुन सक्दैनौँ। र अर्को प्रसङ्ग पत्रीपौजीले के भन्नुभएको थियो भने, सधैँ पत्रीपौजीले जस्तै हामीहरू भक्ति गरिरहेको हुन्छौँ, नाम जपिरहेको हुन्छौँ, तर हाम्रो एचिभमेन्ट, त्यसको उपलब्धि राम्रो भइरहेको हुँदैन। कारण के रहेछ त भन्दा, जस्तै एउटा बच्चा तन्न खान्छ अनि त्यो चाहिँ बच्चा एकदमै पातलो छ, अब यसको रिजन बुझ्नु पऱ्यो, त्यो बच्चाको शरीरभित्र केही न केही गडबड छ है। उसको शरीरभित्र के छ, त्यो खाना पौष्टिक तत्त्व शोषण गरिदिने प्यारासाइट जुगाहरू छ। त्यो कारणले गर्दा त्यो बच्चा के गर्नु, जति धेरै खाए पनि मोटाउँदैन। अब हामीले त्योबाट के रिफ्लेक्सन लिनु पऱ्यो त भन्दा, हामीहरू भक्ति गरिन्छ गरिन्छ गरिन्छ, तर हामीमा के हुँदैन, एउटा आत्मइन्द्रिय हुन्छ, अर्को विषय वासना हुन्छ, भौतिक इच्छारूपी जुगाहरूले हामीलाई चुसिरहेको हुन्छ। त्यही भएर त्यो भौतिक इच्छालाई बिस्तारै हटाउनु पऱ्यो, हरे कृष्ण महामन्त्र रूपी जालोले घोड्नु पऱ्यो, अनि मात्र चाहिँ के हुन्छ, हाम्रो हृदय एकदम हामीले सबै कुराहरू क्रिस्टल क्लियर हुन्छ, अनि हाम्रो भक्तिको एचिभमेन्ट बल्ल थोरै, यदि गुरुको आदेश पालना गरेको छ भने धेरै प्रगति हुन्छ। त्यो विषय वासनालाई त्याग्न सक्नुहुन्छ, त्यो विषय वासना रूपी जुगालाई र यो आत्मा इन्द्रिय रूपी यो चाहिँ अनि मुक्ति रूपी पिशाचलाई चाहिँ मुक्तिको कुनै आशै राख्नु हुँदैन भक्त भइसकेपछि, भनेर चाहिँ चैतन्य महाप्रभुले पनि शिक्षा दिनुभएको छ। यसरी हामीले के गर्न सकिन्छ त भन्दा, भक्तिमा प्रगति गर्न सकिन्छ, नत्र होइन पनि भक्ति गर्दै जान्छ। भौतिक इच्छाहरू धेरै छ भने जति गरे पनि त्यो एचिभमेन्ट राम्रो आउँदैन, प्रगति भइरहेको हुँदैन। मैले यत्रो गरेँ खै, ममा केही प्रगति नै भएको छैन, खुसी नै आएको छैन। त्यो भौतिक इच्छालाई हटाउनु पऱ्यो, भगवान्को नाम, शुद्ध नाम जप्नलाई प्रयास गर्नु पऱ्यो, अनि मात्र हट्छ, नत्र अदरवाइज सम्भव छैन। र अर्को प्रसङ्ग के रहेको छ भने, ब्रह्माजीले हामीलाई यहाँ प्रार्थना गर्न सिकाउनु भएको छ, श्लोक 1-25 सबै प्रार्थनाले नै गर्नुभएको छ, प्रार्थनाले नै सबै प्रार्थना गर्नुभएको छ। र वास्तविक प्रार्थना हामीले यदि गरियो भने, मैले अस्ति पनि भनेको थिएँ, आचार्यहरूको थ्रुबाट गऱ्यो भने एकदम बेस्ट अफ दि बेस्ट हुन्छ। त्यही भएर हामीले प्रार्थना आचार्यको थ्रुबाट गर्नुपर्छ। र एउटा प्रसङ्ग पनि छ, जस्तै प्रार्थना गर्ने क्रममा एउटा पहिला पहिलाको एउटा राजाको चाहिँ के हुँदैन, छोरा हुँदैन, पुत्र नभइसके पछाडि उहाँ धेरै समय पछाडि चाहिँ पुत्र हुन्छ, र उहाँ एकदमै खुसियालीमा के गर्नुहुन्छ, आफ्नो प्रजाहरूलाई, जनताहरूलाई, सबैलाई केही न केही कुरा माग्नको लागि, उहाँको लामो समय पुत्र हुन्छ, उहाँ पुत्रको वियोगमा हुनुहुन्थ्यो, र सबैलाई केही न केही कुरा माग्नको लागि अनुरोध गर्नुहुन्छ। र त्यस पछाडि सबैले, मन्त्रीहरूले, राजाका नजिक नजिकका सदस्यहरूले केही न केही, कसैले घर गाडी के माग्छन्, अनि भिखारीको पनि माग्न जाने पालो हुन्छ, होइन। भिखारीले के गर्छन् त भन्दा, उनीहरू त चामलको थोरै थोरै सिताहरू बुटलेको, अब 10 रुपियाँ, 5 रुपियाँ, 1 रुपियाँ बुटलेको मान्छे, उनको सोच्ने के हुन्छ, सानो हुन्छ, होइन। अब भगवान्लाई के माग्ने त भन्ने प्रसङ्गमा चाहिँ, त्यस पछाडि भिखारीको पालो आउँछ। भिखारीले अब म 50 रुपियाँ मागौँ कि 100 रुपियाँ मागौँ, यस्तै यस्तै सोच्छ। अब पृथ्वीको राजा हेर्नुहोस्, सारा यो पृथ्वीको राजा, अब 50 रुपियाँ 100 रुपियाँ राजाको अगाडि माग्नु त्यो त्यति राम्रो त हुँदैन होला। त्यो यस्तै यस्तै कुरा सोच्दै जान्छन् उनी, 50 रुपियाँ मागौँ कि 10 रुपियाँ, यस्तै यस्तै उनको लागि अब 1 रुपियाँ 2 रुपियाँ जम्मा गर्ने मान्छेको लागि त अब त्यो त धेरै ठुलो जस्तै भयो। त्यसपछि राजाको अगाडि चाहिँ यस्तै 100 रुपियाँ 50 रुपियाँ यस्तै माग्न जान्छन् उनी, होइन। त्यसपछि राजाले त चाहिँ मेरो अपमान गर्न आएको छ भनेर उल्टो लहर दिनुहुन्छ, होइन, उसलाई चाहिँ
थर्काएर लहर दिनुहुन्छ। भनेको मतलब के हो भने, यदि हामी भगवान्को अगाडि सारा भौतिक ब्रह्माण्ड नै माग्यो भने पनि अपमान हुन्छ, भौतिक ब्रह्माण्ड नै मागे पनि अपमान हुन्छ। त्यसैले हामीले यति त्यो साथ त्यो चाहिँ भिखारीले के माग्नु पर्थ्यो त भन्दा, कि हजुरले मलाई जे दिन चाहनुहुन्छ त्यही दिनुहोस् भनेको भए बेस्ट हुन्थ्यो। त्यो भगवान्को अब थ्रु पर्जा सारा पृथ्वीको पर्जालाई 100 रुपियाँ 50 रुपियाँ माग्न जानु भने त अपमान भइहाल्यो। तर हामी भगवान्को अगाडि आएर नि यदि भौतिक कुराहरू माग्छौँ, मलाई स्त्री धन सम्पत्ति दौलत दिनु भने, एकदम यो अपमान हो है, एकदमै अपमान। भौतिक ब्रह्माण्ड नै माग्नु पनि अपमान। त्यही भएर हामीले भगवान्को अगाडि आएर होइन के जानिन्छ भने ठिकै छ, छैन भने आचार्यको थ्रुबाट, होइन भने हामीले भगवान्को शुद्ध भक्ति माग्नु, सधैँभरि भगवान्को शुद्ध नाम जप्न सकौँ यो माग्नुहुन्छ। तर असल प्रार्थना ब्रह्माजीले हामीलाई सिकाउँदै हुनुहुन्छ, र असल प्रार्थना भनेको यस्तो। त्यसपछि अर्को प्रसङ्ग रहेको छ विनम्रताको, ल हेर्नुहोस् ब्रह्माजीको कति विनम्रता, ब्रह्माजीले हामीलाई कति विनम्रको भाव सिकाउनु भएको छ। ब्रह्माजीको प्रार्थनामा कस्तो थियो, ब्रह्माजीले के प्रार्थना गर्नुभएको थियो, म वृन्दावनको कुनै एउटा छेउमा घाँसको सानो ट्यान्द्रो हुँ, ताकि मलाई त्यहाँको ब्रजवासीहरूले यदि कहिले कसो हिँड्ने क्रममा यदि मेरो मेरो त्यो घाँसको त्यान्द्रोमा कि चरणको धुली आओस् ब्रजवासीहरू। हेर्नुहोस् कति विनम्रताको कुन लेभलमा पुग्नु भएको छ, हामीले त त्यो इभन त्यो कुरालाई चाहिँ विचार गर्न पनि सकिन्न, कुन गहिराईमा ब्रह्माजीले चाहिँ विनम्र भएर चाहिँ प्रार्थना गर्नुभएको छ। होइन वास्तवमा हाम्रो राधानाथ स्वामी महाराजले पनि भन्नुभएको थियो कि धर्मको पर्पोज भनेको नै हामी विनम्र हुन्, तितिक्षव करुणिका सुहित सर्वदेही नाम अजात शत्रव शान्त साधव साधु भूषण। होइन एकदमै हामी के हुनुपर्छ, विनम्र हुनुपर्छ, होइन सबै जीवहरूप्रति कति प्रेम भाव हुनुपर्छ, होइन सबै कुनै शत्रु नै हुनु हुँदैन, तितिक्षव करुणिका सुहित सर्वदेही नाम, कसैसँग पनि के हुनु हुँदैन, हामीसँग नराम्रो के हुनु हुँदैन भाव नै हुनु हुँदैन, हामीसँग एकदमै विनम्र भाव हुनुपर्छ, सबैप्रति करुणा भाव, कसैसँग शत्रु भाव पनि हुँदैन। धर्मको एउटा भनेको विनम्रता, होइन एकदमै विनम्र हुनु, र दोस्रो भनेको सबै जीवहरूप्रति प्रेम भाव र भगवान्प्रति प्रेम भाव हुनुपर्छ धर्मको दोस्रो, र तेस्रो भनेको चाहिँ अहङ्कारलेस, हामी चाहिँ फल्स एरोगेन्सबाट चाहिँ एकदमै बस्नुपर्छ। धर्म भक्ति गरेको छ फल्स एरोगेन्स छ भने त्यो पनि अर्थै नै छैन, फल्स एरोगेन्सबाट यो तिनवटा कुराबाट हामी चाहिँ बस्नुपर्छ। धर्मको मेन प्रपोज भनेकै विनम्र हुनु, फल्स एरोगेन्स अथवा मिथ्या अहङ्कारबाट बस्नु, र भगवान् र जीवप्रति एकदम प्रेम भाव हुनुपर्छ। यो चाहिँ राधानाथ स्वामी महाराजले आफ्नो प्रवचनमा भन्नुभयो। यसरी हामीले के गर्न सकिन्छ, एकदमै हामी चाहिँ भक्तिमा अगाडि बढ्न सकिन्छ। र अन्तिम प्रसङ्ग के रहेको छ भने, जस्तै हामी अब जस्तै यो भगवान्ले चाहिँ यो सृष्टि गर्नुभयो, होइन सृष्टि गर्नुभयो र ब्रह्माजीले भगवान्को साकार स्वरूप दर्शन गर्नुभयो। चतुर्सोलकामा पनि चतुर्सोलकाको मेन सार भनेकै के हो भने भगवान्को शुद्ध भक्ति, होइन भगवान् कृष्णको शुद्ध भक्ति अनि प्रेम। होइन चतुर्सोलका ब्रह्माजीलाई चाहिँ कति बेला दिनुभयो त भन्दा, भगवान्ले जो सृष्टि गर्नुभन्दा अगाडि नै दिनुभयो। होइन त्यो चतुर्सोलका भनेको सम्पूर्ण भागवतको सार हो। त्यहाँभित्र के दिएको छ भने, यो मायाबाट कसरी मुक्त हुने, होइन शुद्ध प्रेम कसरी प्राप्त गर्ने र कृष्ण भक्ति कसरी गर्ने त्यो कुरा दिएको छ। र अन्तिम प्रसङ्ग चाहिँ जस्तै अब हामी भौतिक संसारमा आइयो, होइन भौतिक संसारमा कसरी आइयो, होइन त्यो प्रसङ्ग रहेको छ। अब भौतिक संसारमा कसरी आइयो भन्दा दुईवटा कुराहरू छ, एउटा चाहिँ स्वतन्त्र प्रवृत्ति र अर्को चाहिँ भोग गर्ने प्रवृत्ति। स्वतन्त्र प्रवृत्ति भनेको जस्तै साइन्समा पनि मैले पढेको थिएँ, द ऱ्यान्डमनेस अफ मलिक्युल इज कल इन्ट्रोपी भन्छ। त्यो इन्ट्रोपी त्यो मलिक्युलको चाहिँ ऱ्यान्डमनेस हुने स्वतन्त्र प्रवृत्ति हुँदो रहेछ। त्यो प्रवृत्ति वास्तवमा हामीमा पनि रहेछ, त्यो इन्ट्रोपी हामीमा पनि हुँदो रहेछ, किनभने हामी एकदमै स्वतन्त्र, हामीलाई स्वतन्त्र हुन मन लाग्छ नि त। अलि भक्तिमा आएर मात्र अलिकति गुरुको आदेशमा अलिकति बस्न सिकेको छ, नत्र जनरली मान्छेको नेचर पनि के हुँदो रहेछ, मलिक्युल्सको जस्तो। हामी पनि एउटा मलिक्युल्स नै हो, मलिक्युल्सकै कम्बिनेसन हो। हामीहरूमा पनि त्यो स्वतन्त्र प्रवृत्ति इन्ट्रोपी हुँदो रहेछ, होइन जबसम्म हामी भक्तिमा आइदिनँ, भक्तिमा नआइसके पछाडि हामी चाहिँ त्यो सधैँभरि त्यो स्वतन्त्र प्रवृत्ति आदेश भन्ने पालना गर्ने भन्ने त कुरै हुँदैन बाहिरी संसार, होइन एउटा आदेश पालना गर्नुपर्छ र स्वतन्त्र मेन्टालिटीबाट हामी चाहिँ मुक्त हुनुपर्छ। एउटा स्वतन्त्र प्रवृत्ति र अर्को भोग गर्ने प्रवृत्तिको कारणले हामी यो भौतिक संसारमा आइएको। अब यसै प्रसङ्गमा श्रद्धा अम्बुजा कृष्ण बाउजूले पनि भन्नुभएको थियो, अब यो भौतिक संसार के अरे आध्यात्मिक संसारमा त उहाँ त अब प्रकृतिको तिन गुण भन्दा माथि हुन्छ, कसरी फेरि त्यस्तो भोग गर्ने इच्छा, होइन त्यस पछाडि स्वतन्त्र मेन्टालिटी कसरी आयो। मैले यो प्रभुजीलाई नै सोधेको थियो प्रश्नको उत्तर, ए प्रश्न चाहिँ प्रभुजीले त्यसको एन्सर यस्तो राम्रो एन्सर दिनुभएको थियो। के भन्नुभएको थियो भने,
जस्तै यो संसारमा पनि जेल छ नि त, जेल छ, मान्छे चोर्यो भने जेल जानुपर्छ भन्ने थाहा छ, रही पनि के गर्छ कसो कसो गरेर उसले चोर्छ अनि जेल जान्छ। हो त्यस्तै आध्यात्मिक संसारमा पनि अप्सेसनल केस हो यो भने, कसो कसो गरेर मान्छेमा भोग गर्ने प्रवृत्ति र स्वतन्त्र मेन्टालिटी आउँछ, अनि भगवान्लाई के हुन्छ बाध्य हुन्छ भौतिक संसार सृष्टि गर्नु, होइन? जस्तै एउटा बच्चा आमासँग किचनमा काम गरिराखेको बेला उसले पनि अब म पनि खाना पकाउँछु मम्मी भन्यो भने मम्मीलाई के हुन्छ बाध्यताले अर्को रुममा राखेर उसलाई खाना पकाउने केही खेलाउनाहरू दिनुपर्ने बाध्यता हुन्छ। भगवान्ले पनि हामीलाई यो भौतिक संसारमा यही कारणले गर्दा नै सृष्टि गर्नुभयो, हाम्रो यो भोग गर्ने मेन्टालिटी र स्वतन्त्र प्रवृत्तिको कारण, यसरी त्यही कारणले गर्दा चाहिँ के भएको यो भौतिक संसारको सृष्टि गर्नु परेको। र महाविष्णु परमपूज्य महाविष्णु स्वामी महाराजले पनि भन्नुहुन्थ्यो, र वास्तवमा हामीमा चाहिँ एउटा चाहिँ के हुन्छ भने शुद्ध नामको अवस्था, एउटा नामावस र एउटा नाम अपराध। हामी यो भौतिक संसारमा छौँ भन्नको मतलब हामीले बुझ्नु पऱ्यो कि समथिङ केही मिस्टेक छ, कि हामी नाम अपराधकोमा छौँ कि नाम आवासको बिचमा छौँ। त्यो कारणले गर्दा हामी यो भौतिक संसारमा चाहिँ अडिएको छ, र हामी योबाट निस्किनको लागि गुरुको आदेश पालना गर्नु, सफलताको एकमात्र जड हो भनेकै गुरुको आदेश पालना गर्नु। भक्ति कसरी गर्नु पर्यो, गुरुको आदेश पालना गर्नु, होइन भने त्यो भक्ति व्यर्थ हुन्छ। यदि हामी सफलता हुनु छ भने गुरुको आदेश अनुसार जानुपर्छ, र तिनवटा कुरालाई विशेष ख्याल गर्नुपर्छ। गुरुको आदेश पालन एकचित्त हुनको लागि शुद्ध नाम, जड हो भनेको शुद्ध नाम, सम्पूर्ण नाम अपराधहरूको पनि कारण भनेर शुद्ध नाम भनेको छ भगवान्को नाम। एटेन्टिभ नजप्नाले, त्यही भएर एटेन्टिभ जप्नलाई प्रयास गर्नु पऱ्यो, बेस्ट अफ द बेस्ट पहिलो टाइम चाहिँ भगवान्लाई दिनु पऱ्यो नाम जपलाई। दोस्रो भनेको चाहिँ हामी चाहिँ कृष्ण इन्द्रिय हुनु पऱ्यो। तेस्रो भनेको चाहिँ हामी चाहिँ के गर्नु पऱ्यो भने सधैँ चाहिँ त्यो भौतिक इच्छाहरूलाई चाहिँ जति सकिन्छ त्यो नाम जप्दै गएपछि बिस्तारै त्यो कम हुँदै जान्छ। त्यही भएर हामीले सम्पूर्ण कुराको जड भनेको भगवान्को नाम जप्नु। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। श्रीमद् भागवत पुराण की, श्रीमद् भागवतम की, शिला प्रभुपाद की।